गरेको विभिन्न हो म हेर्छु यहाँ ऱ्याफो होइन अनि अप्ठ्यारै दुइटा एक ठाउँ दुइटा हातले टेकेर एउटा एउटा कार्ड गऱ्यौँ त्यो पनि क्लियर हुनु छैन है त्यो खुब बसेर पछाडि हात राखेर खुट्टाको त्यो स्टेप पनि क्लियर छैन नसक्ने स्टेप क्लियर गर्दै नगर्नु क्लियर यो प्रतियोगिता अब क्लियर लिएर आउनुपर्ने हुन्छ कि यहाँ है अनि पछाडिको भाइले जुन रोल गर्नुभयो नि त्यो रोल पहिले तिमीले गर्नुपर्ने रोल हो कि तिमी हो प्रतियोगी पछाडिको भाइलाई हेरिन्न कि हामीले तिमीलाई हेरिन्छ त्यस कारणले आज अलिकति कन्डिसनिङ गरेँ मैले त तिमी एकदम पावरफुल र एकदम मिहिनेत गर्ने बहिनी हो मलाई थाहा छ है त्यस कारणले मेरो तर्फबाट सात नम्बर थ्याङ्क यू मनिषा भाइ मनिषा भाइले चाहिँ प्रत्येक राउन्डमा चाहिँ नयाँ नयाँ फर्महरू युज गर्छ मैले सुनिरहेको छु होइन हिजो पनि कन्टेम्परेरी टाइपको नाच्यो आज चाहिँ विभिन्न टाइपको नाच्यो Thank you.
Thank you.
धेरैलाई मारै छौ धेरैलाई मारै छौ सत्य हो कि होटल मन पारै छौ माया पाको मन माया तिमी सन्झन्छ तिम्रो धेरैलाई मारै छौ धेरैलाई पारै छौ सत्य हो कि वैसो मन पारै छौ माया पाको मन माया तिमी सम्झन्छ तिम्रो कस्तो लोभलाग्दो पैसा छ लोभलाग्दो पैसा छ ए मलाई के थाहा सत्य कुनै कति पैसा छ माया पाको मन सोझो सत्य नखोजा।